Hello everyone, welcome to Nepal online school. यो भिडियोमा हामी क्लास 10 को मोडल सेट 1 गर्दै छौं 2074 को है त ओके ढिला नगरी हामी डाइरेक्टली हाम्रो कन्टेन्टमा जम्प गरिहालौं ओके read the passage given below and do the tasks एकचोटी सरर पढौं अनि तल हामी यसको fill in the blanks गरौं है ओके Human trafficking is one of the cross-cutting issues. It is a worldwide serious concern. Human trafficking is an illegal trade of human beings for sexual exploitation, forced labor, extraction of organs or tissues, and so on. According to the United Nations Office on Drug and Crime, UNODC, human trafficking is the recruitment and transportation of persons by means of the threat or use of force or other forms of abduction, fraud, and deception, or for the purpose of exploitation. It knows no gender, age, race, and boundaries. यहाँ के भनिएको छ त ह्युमन ट्राफिकिङ मानव बेचबिखन क्रस कटिङ इस्यु छ यो चाहिँ सिरियस वर्ल्ड वाइड कन्सर्न हो ह्युमन ट्राफिकिङ भनेको के हो त इल्लिगल ट्रेड अफ ह्युमन बीइंग्स के को लागि त सेक्सुअल एक्सप्लोइटेसन को लागि फोर्स लेबर एक्सट्र्याक्सन अफ अर्गन्स एन्ड अर टिस्युज एन्ड सो अन र यसलाई चाहिँ युएनडिओसी ले चाहिँ डिफाइन गरेको छ के चाहिँ भनेर डिफाइन गरेको छ त यो चाहिँ कुनै पनि थ्रेट धम्कीले अथवा फोर्सले अथवा किडन्याप गरेर एब्डक्सन फ्रड फटाई गरेर त्यसपछि छ डिसेप्सन झुक्काएर चाहिँ कोहीलाई चाहिँ एक्सप्लोइटेसन गर्नको लागि फर्स्ट लेबरको लागि अर्गनहरु बेचबिखनको लागि लग्नेलाई चाहिँ ह्युमन ट्राफिकिङ भनिन्छ भनेर भनेको छ र ह्युमन ट्राफिकिङमा अब हामीले भन्ने बित्तिकै त महिला बेचबिखन मात्रै भनिन्छ तर यहाँ चाहिँ कुनै पनि जेन्डर हुँदैन एज हुँदैन रेस हुँदैन बाउन्ड्रीज हुँदैन भन्नुको मतलब इभन मेन क्यान अल्सो बी ह्युमन ट्राफिक्ड भनेर भनेको हो है त ओके नेक्स्ट प्याराग्राफ हेरौं Victims are trafficked within a country or transnational. They are smuggled because they are forced to work as prostitutes, domestic servants, beggars, factory workers, mine workers, circus performers, and child soldiers. It is like another form of slavery. The majority of trafficking victims are women and children because of marginalization in many societies and their limited economic resources. Besides them, other key target groups include people from low-income households, ethnic minorities, illiterate, or people with low level of education, refugees, illegal migrants, children running away from home, and other members of split families are also prone to it. Women of forced marriage and early marriage, deserted wives, widows, and discriminated daughters are easily victimized भनेर भनेको छ यहाँ ह्युमन ट्राफिकिङ विथिन द कन्ट्री पनि हुन सक्छ दुईटा देशबीच पनि हुन सक्छ ट्रान्सनेशनल पनि हुन सक्छ अब उनीहरुलाई चाहिँ बेचबिखन गरिन्छ के को लागि त टु वर्क एज प्रोस्टिट्युट हैन त्यसपछि डोमेस्टिक सर्भेन्ट बेगर फ्याक्ट्री वर्कर यस्तैको लागि यो चाहिँ स्लेभरी दास प्रथाको अर्को किसिम हो भनेर भनेको छ है अब मेजोरिटी अफ ट्राफिकिङ भिक्टिमहरु को हुन् त भन्दाखेरि वुमेन एन्ड चिल्ड्रेन किनकि हाम्रो सोसाइटीमा चाहिँ वुमेन र चिल्ड्रेनलाई चाहिँ मार्जिनलाइज गरिएको छ बोर्डर लाइन गरिएको छ उनीहरुको चाहिँ राम्रो इन्कम पनि हुँदैन दैट्स व्हाई यहाँ चाहिँ धेरै victim चाहिँ women and children हुने गर्छन् भनेर भनेको छ र अरु कुरा पनि छ है त अब यसलाई धेरै ध्यान नदिकन हाम्रो त मेन अब्जेक्टिभ भनेको त मार्क्स ल्याउने हो अब मार्क्स ल्याउनको लागि त हामीले यो सल्भ त गर्नु पर्यो नि हैन ओके लेट्स सी है त यहाँ के भनेको छ त Human trafficking is a problem because it is prevalent all over the world भनेर भनेको छ So what might be the correct answer? Correct answer के हुन सक्छ त माथि हेरौं है त यहाँ वर्ल्ड वाइड सिरियस कन्सर्न भनेर भनेको छ That's why human trafficking is a worldwide problem because it is prevalent all over the world. B.
Humans are trafficked for extraction of organs, sexual exploitation, or for forced कहाँनिर छ त यो forced labor यहाँनिर छ. So forced labor is the correct answer. C. Human trafficking is a kind of what? Is a kind of slavery. यहाँनिर it is like another form of slavery भनेर भनेको छ. दास प्रथा है त slavery. D. The are mostly victimized because they are marginalized in society. को त भन्दाखेरि कहाँ छ त marginalization कुरा यहाँनिर women and children. ठ्याक एन्सर हुन्छ है यसको चाहिँ. So women and children are mostly victimized because they are marginalized in societies. E. Divided family are also likely to be trafficked भनेर भनेको छ. Divided family हेरौँ है त कहाँनिर छ. Members of split families भनेको छ. Divided family members are also likely to be trafficked. अब हामीले यसको मतलब माथिको तपाईले चाहिँ बुझ्नु भएन भने पनि ठ्याक एन्सर छ. एन्सर खोज्न सक्नु भयो भने देखि मार्क्स आए. अब तपाईले एकचोटी पढेर त्यसलाई बुझेर गर्न पनि सक्नुहुन्छ होइन. अब तपाईलाई बानी चाहिँ बसेको छ. If you are quick at these things, तपाईले माथिको बुझिरहनु परेन. जस्ट हेर्यो ठ्याक्कै कहाँनिर छ हेर्यो. जस्ट you can do it है त. 5 मार्क्स आयो. टाइम पनि सेभ हुन्छ. 2. अब read the passage given below and do the tasks भनेर भनेको छ है. यो चाहिँ हाम्रो बुककै प्यासेज हो. सीन प्यासेज हो है त. तपाईले यो पढ्नु पनि भएको छ होला. अब यहाँनिर हेरौँ है त. मैले माथिको नपढिकन पनि अलिअलि तलको चाहिँ गर्न सक्छु है. हेरौँ है. passed away भनेको के त मर्नु. he passed away भनेर भनिन्छ. that means A को VI सँग हामीले म्याच गर्न सक्छौं. heed भनेको के हो? heed भनेको attention हो है. कोहीको चाहिँ attention लिनुलाई चाहिँ heed भनेर भनिन्छ. nuisance भनेको अलिकति जिद्दी मान्छे हैन हैरान गर्ने मान्छेलाई चाहिँ annoying person लाई चाहिँ nuisance भनेर भनिन्छ. furious भनेको एकदमै रिस उठ्नेलाई चाहिँ furious. He is furious at you भनेको he is angry at you भयो. So angry is the correct answer. unfair भनेको के त झिल्ली हुने भन्ने कुरा भयो हैन. झिल्ली हुने भनेको यहाँ अप्सनमा हेर्नु भयो भने देखि not right भनेर भयो. So IV is the correct answer है. So heed को चाहिँ तपाईलाई अलिकति थाहा नहुन सक्छ. So but अरु त simple and clear छ है. अब तल हामीले एन्सर गर्नु पर्यो. एकचोटी हामी माथिको थोरै पढेर एन्सर गर्न खोजौं है त. लेट्स सी. Why were people jealous of कान्छु's family? कान्छुको फ्यामिली सँग मान्छेहरूले किन चाहिँ ईर्ष्या गर्थे त भनेर भनेको छ. लेट्स सी है त. एकचोटी थोरै पढौं. Our family was a happy family. There was only laughter in the family. Everyone envied our family, but it did not last long when your grandpa passed away 5 years ago. यहाँ envied भनेर भनेको छ. envy भनेको jealous हुनु, डाहा गर्नु, ईर्ष्या गर्नु भनेर भनेको छ. किन सबैजनाले उसको परिवारको बारेमा चाहिँ जेलस हुन्थे त, डाहा गर्थे त भन्दाखेरि उनीहरुको फ्यामिली ह्यापी थियो. तपाईले क्वेशन पढ्दै पनि क्वेशन सल्भ गर्दै पनि अनि वन बाइ वन लाइन तपाईले एन्सर खोज्दै पनि यसरी पनि बुझ्न सक्नुहुन्छ. यसरी पनि तपाईले एन्सर करेक्ट गर्न सक्नुहुन्छ. मैले ठ्याक्कै भेटाए नि हो यसै गरी गर्न सक्नुहुन्छ है त. ओके लेट मी राइट है त. क्वेशन नम्बर 1 किन सबैजना जेलस हुन्थे त भन्दाखेरि पीपल, लेट मी राइट फुल आन्सर है. पीपल वेयर जेलस of Kanchu's family because it was a happy family. It was a happy family. Happy family. Okay. B. What made the grandmother feel that she was ignored? केले चाहिँ ग्रान्डमदरलाई मलाई चाहिँ यिनीहरुले इग्नोर गरिरहेका छन् जस्तो फिल गरायो भनेर भनेको छ. अब यसको लागि पनि लेट्स सी है. यहाँ पढौं है त. Your grandmother started feeling that your parents paid no heed to her.
फेरि अझै अगाडि बढौं. Last night while you were sleeping, there were arguments. Why? He said. I think there are various reasons. Grandma with age is getting quick-tempered. Your daddy is busy at his business and your mom has to prepare documents on the computer for the next day. अब यहाँनिर हेरौँ है. Heed भन्ने कुरा छ नि यहाँनिर. किन त? That your parents paid no heed to her. ठिक छ? ओके. किन त ग्रान्डमदरलाई कुनै पनि अटेन्सन नदिएको जस्तो लाग्यो ग्रान्डमदरलाई. द्याट्स वाइ सी वाज फिलिङ इग्नोर्ड, सी वाज फिलिङ अनह्याप्पी भनेर यु क्यान से इट है त. ओके, मैले लेखेँ. ओके, as every member in the family had no time to talk to the grandmother, she felt ignored. भनेर भन्न सकिन्छ. ल, नेक्स्ट क्वेशन. Why couldn't Dinesh's parents talk about each other problem at last night? किन उनीहरूले आफ्नो प्रब्लमको बारेमा डिस्कस गर्न सकेनन् भनेर भनेको छ. ओके, लेट्स सी है त. अब माथि पढौं के भनेको छ त. Due to their busy schedule, they did not have time to share each other problems, said Nani. Last night when your daddy arrived late night, Grandma said, "Why are you late nowadays? You neither pay attention to me nor to Kanshu. I don't want to see you late again." He got angry and said, "Don't bother me. I have to handle so many things." भनेर भनेको छ. किन त भन्दाखेरि फादरको चाहिँ बिजनेस थियो हैन, उसले चाहिँ धेरै कुरा ह्यान्डल गर्नुपर्ने थियो र उ चाहिँ काममै बिजी थियो भन्ने कुरा भयो है. यहाँनिर दिनेशको प्यारेन्टले किन चाहिँ एक आपसमा कुरा गर्न पाएनन् त भन्दाखेरि उसको फादर चाहिँ बिजी थियो, मदरले चाहिँ डकुमेन्टहरु प्रिपेयर गर्नुपर्ने थियो भन्ने कुरा भयो है त. ओके, लेट मी राइट दैट. Because the father was busy at his business, whereas mother को कुरा पनि गरौँ, whereas the mother had to prepare documents on computer. यो कारणले गर्दा सबैजना बिजी थिए. That's why उनीहरुसँग टाइम थिएन कुराहरु शेयर गर्ने. D number. Why did the father not want to be bothered? किन उसलाई चाहिँ त्यहाँ बोदर गर्नको लागि चाहिँ फादरले बोदर नगर्नु भनेर भनेको थिए. यहाँ don't bother me, I have to handle so many things. धेरै कुरा ह्यान्डल गर्नु परेको कारणले उसले चाहिँ मलाई चाहिँ गिजगिज नगर्नु, बोदर नगर्नु भनेर भनेको है त. So the father did not want to be bothered because he had to handle many things. उसलाई धेरै कुरा ह्यान्डल गर्नु पर्ने थियो. That's why उसलाई चाहिँ बोदर गर्न नगर भनेर उसले चाहेको थियो. Who does the boy think the most responsible for his grandmother leaving home? बोयले चाहिँ कसलाई चाहिँ सबैभन्दा धेरै चाहिँ जिम्मेवार भन्ठानेको थियो आमाले घर छोड्नुमा भनेर भनेको छ. यहाँ पढौँ है त. कहाँनेरि छ त. लेट्स सी है. म डाइरेक्ट पोइन्टमा पनि जान मिल्छ है त. कहाँनेरि छ त भन्दाखेरि यहाँनेरि. Dinesh's eyes filled with tears. I will never forgive my daddy and mommy for this भनेर भनेको छ. उसले चाहिँ आफ्नो फादर र मदरलाई चाहिँ जिम्मेवार भनेको थियो ग्रान्डमदर घर छोडेर जानुमा भनेर. लाइक यु क्यान कम डाइरेक्ट एट द पोइन्ट क्या. तपाईले सबै कुराहरु पढ्नु पर्ने पर्दैन. इट विल सेभ यु टाइम है. तर यदि तपाईको प्र्याक्टिस छ, इफ यु आर क्विक
तपाईलाई थाहा छ भने मात्रै है तपाईले यस्तो गर्ने, नत्र त सिधै जम्प गर्दाखेरि नबुझेर फेरि अर्कै आन्सर लेख्दिनु भयो भने भन्ने कुरा हुन्छ है त। ओके, सो लेट्स सी है त। द बोय think the most responsible person is his father and mother, for his grandmother leaving home, भनेर भन्न सक्नुहुन्छ। यसरी ठ्याक्कै तपाईले लेख्नु पर्यो, ठ्याक्कै पोइन्ट लेख्नुस्, तपाईको मार्क्स कहीँ जाँदैन है त। ओके, सो वी हैव अनदर अनसिन प्यासेज 10 मार्क्स को छ, यो पनि गरिहालौं है त। के को बारेमा छ त, लेट्स सी। WWF Nepal announced application for WWF Media in Conservation Award. The WWF Media in Conservation Award was established in 2007 and recognizes the transformational roles of media person organizations in highlighting conservation issues in Nepal. The role of media, whether print or electronic, is increasingly playing a key role in spreading the message of conservation भनेर भनेको छ। To encourage promising media persons and organizations in Nepal, each year WWF gives away this award to an individual or organization that best supports the value of conservation through their groundbreaking and inspirational work. The recipients of the WWF Conservation Awards are selected from the nomination received by an independent selection panel that comprises an eminent group of people and experts. The awardees receive citations and cash prize of 80 for individual and 50,000 for organization भनेर यहाँ धेरै कुराहरू दिएको छ। यहाँ चाहिँ WWF ले चाहिँ अवार्ड दिने हैन, कोहीले चाहिँ कुनै ग्राउन्ड ब्रेकिङ इन्स्पिरेसनल वर्क गरेको छ भनेदेखि चाहिँ अवार्डहरू दिने, सिंगल पर्सन छ भनेदेखि 25,000 र एउटा अर्गनाइजेसन छ भनेदेखि 50,000 भनेर भनेको छ। मैले सबै पढिन, आई विल जस्ट जम्प इन्टु द एक्सरसाइज है। हाम्रो क्वेशनमा चाहिँ जाउँ, किनकि क्वेशन नै हामीले सल्भ गर्ने हो। हेरौँ है। ए फिल इन द ब्ल्याङ्क्स छ, सजिलो छ। द अवार्ड इज being given since कतिदेखि दिइराखेको छ त, यहाँनेरि 2007 भनेर भनेको, स्ट्याब्लिश 2007 मा छ, त्यति बेलादेखि चाहिँ अवार्ड चाहिँ दिइराखेको छ भन्ने कुरा छ है। अवार्ड इस्टाब्लिश भएको 2007 मा। सो द अवार्ड इज बीइङ गिवन सिन्स 2007। बी द मिडिया क्यान आइदर बी प्रिन्ट अर भनेर भनेको छ। अर वाट, मिडिया के चाहिँ हुन सक्छ त, कहाँ चाहिँ भनेको छ त। ओके, लेट्स सी। द रोल अफ मिडिया विथ प्रिन्ट अर इलेक्ट्रोनिक, कि प्रिन्ट भए हुन्छ कि इलेक्ट्रोनिक भए हुन्छ। द मिडिया क्यान आइदर बी प्रिन्ट अर इलेक्ट्रोनिक भनेर छ। सी अ पर्सन रिसिभ्स अ प्राइज अफ रुपीज कति त, इफ ही अर सी विन्स द अवार्ड। एउटा सिंगल पर्सनले कति जित्छ त, यहाँनिर अघि पनि हामीले कुरा गर्यौं 25,000 है, सजिलो छ 25,000। द लास्ट डेट अफ द सबमिशन इज 19 अगस्त 2013 भनेर भनेको छ। के को सबमिशन हो त, हेरौँ है। यहाँनेरि डेडलाइन फर एप्लिकेशन को सबमिशन। द लास्ट डेट अफ एप्लिकेशन सबमिशन इज 19 अगस्त 2013। ई applicants should submit their document in .copy भनेर भनेको छ। अब कस्तो कपीमा हो त, हार्ड कपी हो कि सफ्ट कपी हो कि केही भनेको छ त कतै, हेर्नुस् त यहाँनेरि all hard copy nominations should be clearly addressed to भनेर भनेको छ। हार्ड कपी पेपरमै पठाउनु पर्यो। सो
हार्ड कपी भनेर यति लेख्नु भयो भनेदेखि 5 मा 5 आयो। धेरै पनि माथिको पढिरहनु परेन यदि तपाई चाहिँ कन्फिडेन्ट हुनुहुन्छ भने। मैले पनि यो फर्स्ट टाइम देख्दैछु, बट लाइक आई एम गेटिङ कहाँनेरि एन्सर छ त भन्ने कुरा त थाहा हुँदैछ नि त हैन। मैले चाहिँ यति पढेँ, अब यो त मैले केही पनि पढेको छैन, 5 मार्क्सको लागि भित्रबाट त केही पनि आएको छैन। सो यु हेभ टु फिगर आउट क्या, यो चाहिँ प्र्याक्टिसले तपाईलाई बनाउँछ है त। ओके, बी, answer the following questions. Who can apply for the award? अब कसले चाहिँ एप्लाई गर्न सक्छ त भन्दाखेरि जसले चाहिँ यहाँनेरि माथि ग्राउन्ड ब्रेकिङ इन्स्पायरिङ वर्क गरेको छ उसले चाहिँ गर्न सक्छ भनेर भनेको छ। यहाँनेरि इन्डिभिजुअल अर अर्गनाइजेसन जसले चाहिँ ग्राउन्ड ब्रेकिङ इन्स्पिरेसनल वर्क गरेको छ फर द कन्जर्भेसनको लागि उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ भनेर भन्ने। ओके, लेट मी राइट द आन्सर है। ए, okay, an individual or an organization working in conservation can apply for the award. B, what is the main aim of the award? यो award को main aim के चाहिँ हो त भनेर भनेको छ। अब हेरौँ है त, यहाँनेरि केही भनेको छ त यसको एम के चाहिँ हो भनेर। लेट्स सी है त, यसको एम भनेको यहाँनेरि छ टु इन्करेज प्रमिसिङ मिडिया पर्सन एन्ड एन अर्गनाइजेसन इन नेपाल। यो चाहिँ इन्करेज गर्नको लागि चाहिँ WWF ले चाहिँ अवार्ड दिँदै आएको छ भन्ने कुरा गरेको छ हैन। इन्करेज गर्नको लागि, प्रोत्साहन गर्नको लागि भन्ने कुरा गरेको छ। सो टु इन्करेज promising media person or organization is the main aim of the award. यो चाहिँ मेन एम हो यो अवार्ड को। सी, who selects the awardees? कसले चाहिँ सेलेक्ट गर्छ त अवार्डीज लाई? लेट्स सी है त, हामीले माथि कहाँनेरि अवार्डीज भनेर देखेका छौं। हेरौँ है त, यहाँनेरि अवार्डीजले यति रुपैयाँ पाउँछ भन्ने कुरा यहाँनेरि छ। यहाँनेरि नोमिनेसन यहाँनेरि छ। नोमिनेसन रिसिभ हुने, सेलेक्ट हुनेलाई कसले चाहिँ सेलेक्ट गर्ने हो त? इन्डिपेन्डेन्ट सेलेक्सन प्यानल दैट कम्प्राइजेस एन इमिनेन्ट ग्रुप अफ पिपल एन्ड एक्सपर्ट हैन। इन्डिपेन्डेन्ट प्यानल हुन्छ जसमा चाहिँ एक्सपर्ट मान्छेहरू हुन्छन्, उहाँहरूले चाहिँ सेलेक्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यही नै कुरा लेख्ने। द सेलेक्सन प्यानल भने पनि हुन्छ। सो द सेलेक्सन प्यानल जसमा चाहिँ के छ त भन्दाखेरि दैट कम्प्राइजेस भने तपाईले फुल लेख्नु भए पनि हुन्छ है, झन् राम्रो। दैट कम्प्राइजेस एन इमिनेन्ट ग्रुप अफ पिपल एन्ड एक्सपर्ट। ओके, group of people or expert selects the awardees है। इन्डिपेन्डेन्ट ग्रुप भनेर छ है। सेलेक्सन प्यानल भनेको स्वतन्त्र, कहीँबाट पनि प्रभावित नभएको भनेर भनेको छ। ओके, डी, what are the two things winners receive? विनरले के पाउँछ त? एउटा त क्याश प्राइज पायो, यानी क्याश प्राइज भनेको छ। अर्को द अवार्डीज रिसिभ साइटेसन पनि पाउँछ भनेर छ। एकदमै क्लियर छ है, तपाईले अलि प्र्याक्टिस गर्नुभयो भनेदेखि यु विल गेट इट है, कहाँनेरि एन्सर हुन्छ भनेर। The two things the winners receive are
एउटा के छ citation and cash price, अर्को cash price भनेर छ E. What is the website of WWF? यो त हामीले चिन्नै भइहाल्यौं. WWW देख्ने बित्तिकै कहाँ छ त WWW? Let's see. Okay, यहाँनिर छ www.wwf.nepal.org. सजिलो छ है. You have to just practice हुनु पर्यो. कहाँनिर एन्सर हुन्छ you will ठ्याक्कै पोइन्ट हुन्छ है. Okay. The website of WWF is www.wwf.nepal.org. ओके, सजिलो छ नि है. यो कम्प्लिट पढ्नु पनि परेन है. तपाईले क्वेशन हेर्दै एन्सर खोज्दै पनि गर्न सक्नुहुन्छ. होइन तपाईलाई प्र्याक्टिस छैन भनेदेखि फर्स्टमा थोरै बुझ्ने, थोरै पढेर बुझ्ने एन्ड देन अनि देन क्वेशनमा जाने अनि फेरि क्वेशनले चाहिँ के मागेको छ त भनेर फेरि खोज्न थाल्ने है. यो वेमा चाहिँ तपाईलाई बेटर हुन्छ. अब ओके, 15 मार्क्स को छ है. अर्को लेट्स सी. थोरै पढौं अनि अघिको जस्तै हाम्रो चाहिँ स्ट्र्याटेजी एप्लाई गरौँ है. क्वेशन हेर्ने अनि माथिको पढ्ने. फर्स्टमा चाहिँ के को बारेमा छ त भन्ने कुरा मात्रै हेरौँ है. 2-3 प्याराग्राफ पढेर. The weather gets colder, days get shorter, and leaves turn color and fall off the trees. Soon winter is here, snow covers the ground. People live in warm houses and wear heavy coats outside. Our food comes from the grocery store. But what about animals? यहाँनिर चाहिँ जाडो हुन्छ, जाडो हैन. मान्छेले त घरमा बस्छ, तातो लुगा लगाउँछ. जनावरहरूले के गर्छ त भनेर मात्रै भनेको छ. अब हामीले त यति पढेर त थाहा पाएको छैन के को बारेमा हो त. अलिकति डीपमा त गएको छैन नि. हो, त्यसको लागि अझै पढ्ने. Migrate. Animals do many different amazing things to get through the winter. Some of them migrate. This means they travel to other places where the weather is warmer or they can find food. सजिलो छ है, सिम्पल छ. Many birds migrate in the fall because the trip can be dangerous. Some travel in large flocks. For example, geese fly in noisy V-shaped groups. Other kinds of birds fly alone भनेर छ. ओके, यतिमा के चाहिँ बुझ्यौं त भन्दाखेरि जनावरहरूले, बर्डहरूले पनि ट्राभल गर्छन् वेदर, कोल्ड वेदरबाट बस्नको लागि, विन्टर सिजनबाट बस्नको लागि भनेर भयो. कुनै बर्डहरूले एउटा ग्रुपमा, फ्लोकमा ट्राभल गर्छन्, अरूले चाहिँ एक्लै ट्राभल गर्छन् भनेर भयो. यति त बुझियो. अब तल एक्चुअली क्वेशनमा हेरौँ है. तल मैले सर हेर्दाखेरि अब गिज भनेर छ, आर्टिक टर्न भनेर छ, वेल्स भनेर छ. यो टर्महरू आएको छैन. द्याट्स वाइ हामीले फेरि माथि गएर सबै एकचोटि पढौँ है. यो छ अब इट डिपेन्ड्स है. अब थोरै पढ्दा पनि बुझ्न सकिन्छ. अब तपाईले होइन फर्स्टमा बीको गर्छु भनेर भन्नुभयो भनेदेखि एन्सर ठ्याक्कै आइ नै सक्यो. राइट एनी 2 थिंग्स पीपल डू टु फिल वार्म इन विन्टर. के हो त भन्दाखेरि एउटा घरमा बस्छन्, अर्को तातो लुगा लगाउँछ. ठ्याक्कै आयो नि त हैन. हो, अर तपाईले एको गर्दै हुनुहुन्छ भनेदेखि यु हैव टु एकचोटि फेरि सबै पढ्नै पर्यो. ओके, सो फर्स्टमा बीको गर्ने हो त. बीको गर्यो भनेदेखि यो लाइक ट्रमहरू पनि आउँछ बिस्तारै अनि हामीलाई म्याच द फलोइङ गर्न पनि सजिलो हुन्छ. ओके, लेट्स डु बी है त. लेट्स चेन्ज द स्ट्र्याटेजी नि त. ओके, ए व्हाट राइट एनी 2 थिंग्स पीपल डु टु फिल वार्म इन विन्टर भनेर भनेको छ. सो अघि एन्सर आइसक्यो हैन र. के हो त यहाँनिर क्लियरली भनेको छ है. सबै यही नै हुन्छ, कहीँ जानु पर्दैन. वार्म हाउसेस वेयर हेभी कोट्स आउटसाइड भनेर भनेको छ. सो यु क्यान राइट द 2 थिंग्स people do to feel warm in winter is के हो त भन्दाखेरि live in warm houses and wear heavy coats. ठीक छ. ओके, B
Apart from finding better weather, what other things do animal migrate for? अब better weather त भयो हैन, माइग्रेट गरेपछि तातो चिसोबाट तातोतिर गयो। तर अर्को के चाहिँ छ त भन्दाखेरि मैले ठ्याक्कै देखिसके है, दे क्यान फाइन्ड फुड भनेर छ, खानाको लागि पनि, किनकि विन्टरमा त खाना हुँदैन हैन। सो हामीले चाहिँ अलिकति तातो ठाउँमा जानु पर्यो। सो यु क्यान राइट अपार्ट from finding better weather, other things animals migrate for is food. Food को लागि भनेर भन्नु पर्यो है। 2 मार्क्स आइसक्यो। सी को हेरौँ है। अब सी को हेरौँ के भनेको छ त सीमा। What are the scientists studying for? साइन्टिस्टहरुले के चाहिँ स्टडी गर्दै छन् त भनेर छ। अब हामी त्यहाँ पुगेको छौं त छैनौं। अब हेरौँ है त। अब हामी अगाडि बढौँ। How do they know when it is time to leave for the winter? Scientists are still studying this. आइसक्यो है। Many see migration as part of a yearly cycle of changes a bird goes through. The cycle is controlled by changes in the amount of daylight and the weather. अब साइन्टिस्टहरुले बर्डहरुलाई चाहिँ ठ्याक्कै कुन बेला थाहा हुन्छ त यहाँबाट माइग्रेट हुने भनेर चाहिँ स्टडी गर्दैछन्। साइन्टिस्ट आर स्टिल स्टडिङ भनेर छ। सो हामीले लेख्नु पर्यो। लेट मी राइट हैन। द scientists are studying to know how birds know the time to migrate. कुन बेला चाहिँ माइग्रेट गर्ने हो त उनीहरुलाई कसरी थाहा हुन्छ त भन्ने कुरा चाहिँ साइन्टिस्टहरुले स्टडी गर्दै छन् भनेर भनेको छ। केटी व्हाट डाइरेक्सन डु द आर्टिक बर्ड्स मुभ इन अटम? हामी त्यहाँ पुगेका छैनौं। ओके लेट्स रीड है त। अब चाहिँ हामीले ठ्याक्कै आर्टिक बर्ड जहाँनेरि आउँछ त्यहाँनेरि समय हाल्नु पर्यो। लेट्स सी है। Birds can fly very long distances. For example, the Arctic tern nests close to the North Pole in the summer. In autumn, it flies south all the way to Antarctica. Each spring, it returns north again. अब यहाँनेरि अटममा कहाँ जान्छन् त? साउथ तिर जान्छन् भनेर छ। ठ्याक्कै अटम आर्टिक टर्न आउने बित्तिकै हामीले ठ्याक्कै कहाँनेरि छ त एन्सर भन्ने कुरा थाहा पायौं नि त हो। यसरी यु क्यान एप्लाई डिफरेन्ट टेक्निक है, तपाईलाई कुन चाहिँ सजिलो लाग्छ भन्ने कुरा होला। ओके द आर्टिक बर्ड्स move in autumn towards south तिर चाहिँ they move. Okay, E. How do birds find the right way? Okay, let's see. अब उनीहरुले कसरी right way find गर्छन्? Google map त पक्कै हुँदैन। Let's see. Most migrating birds travel shorter distances, but how do they find their way to the same place each year? Birds seem to navigate like sailors once did, using the sun, moon, and stars for direction. They also seem to have a compass in their brain for using the Earth's magnetic field. भनेर भनेको छ। यहाँ अब उनीहरुसँग त म्यापहरु हुँदैन, केही नै हुँदैन, तर पनि सेम ठाउँमा चाहिँ कसरी उनीहरुले इच इयर माइग्रेट गर्छन् त भन्दाखेरि उनीहरुमा चाहिँ एउटा म्याग्नेटिक अर्थ फिल्डको चाहिँ एउटा कम्पास छ जस्तो छ भनेर चाहिँ भनेको छ है। सिम भनेर भनेको छ। सिम भनेको लाइक टु हुन सक्छ, लुक लाइक भनेर हुन्छ है, एक्ज्याक्ट फ्याक्ट चाहिँ होइन। अब हामीले त्यही नै कुरा लेख्नु पर्यो। ओके birds seem to have ओके सो यहाँ चाहिँ अर्थको म्याग्नेटिक फिल्डको चाहिँ कम्पासको कुरा पनि उनीहरुको चाहिँ ब्रेनमा चाहिँ त्यस्तो केही हुन्छ कि भन्ने कुरा पनि छ। र अर्को भनेको चाहिँ यो सन, मुन, स्टार
अरूहरू हेरेर पनि हो कि भन्ने कुरा छ। यो चाहिँ एक्ज्याक्ट फ्याक्ट होइन है, दुवैमा सेम भनेर भनेको छ। सो लाइक यु क्यान राइट बोथ or you can write anyone है त। So birds seem to use the sun, moon and stars to find the right way भनेर पनि भन्न सक्नुहुन्छ। anyone है, to find the right way। F. What do most of the breastfeeding animal migrate for? ओके, breastfeeding को कुरा आएको छैन। breastfeeding बर्डहरू चाहिँ के को लागि माइग्रेट गर्छन् त भन्ने कुरा छ है। लेट्स read. Other animals migrate too. There are a few mammals like some bats, caribou and elk and whales that travel in search of food in winter. Food को लागि माइग्रेट गर्छन्। ठ्याक्कै हाम्रो एन्सर आयो है। त्यति आएपछि अगाडि पढ्नु पनि परेन, लेखिहाल्ने। So most of the breastfeeding animals migrate for के त? migrate for food को लागि। F. Okay, E, F, G, my bad. Who can fly the great distance? कसले चाहिँ लामो दूरी फ्लाई गर्न सक्छन् त? हेरौँ है। Insects also migrate. Some butterflies and moths fly very long distance. केले त? बटरफ्लाई र मोथहरूले, इन्सेक्टहरूले चाहिँ धेरै डिस्टेन्स ट्राभल गर्न सक्छन् भनेर छ। So insects like moth and butterflies can fly a great distance. Okay. H. How deep can earthworms get into the soil? सोइल मुनि कति डिप जान सक्छन् त? मैले माथि स्क्रोल हुँदा हुँदै यहाँ 6 फिट देखिसके है। हेर्नुस् है। earthworm also move down some as far as 6 feet below the surface भनेर भनेको छ। सो 6 फिट मुनि सम्म जान सक्छन् भन्ने कुरा छ। सो मैले थोरै स्किप गरेर पनि है, प्यासेजको केही सेन्टेन्सहरु स्किप गरेर पनि हाम्रो क्वेशन एन्ड आन्सर सकि नै सक्यो है। यसरी पनि देयर आर डिफरेन्ट वेज। तपाईलाई कुन ठीक लाग्छ? पहिला राम्रोसँग पढेर बुझेर क्वेशन एन्सर गर्नुहुन्छ अथवा यसरी गर्नुहुन्छ है। इट्स योर चोइस। तपाईलाई जुनमा कम्फर्टेबल लाग्छ, यु क्यान एप्लाई योर टेक्निक है। सो earthworms can get 6 feet deep into the soil. 6 feet deep into the soil. अब हामी ए को गर्न सक्छौं। हेर्नुस् है। गीज भनेर छ। गीजको बारेमा हामीले पढ्यौं कतै? छैन। गीजको बारेमा कहाँनेरि छ त? लेट्स सी है। गीजको बारेमा हामीले यहाँनेरि पढ्यौं। गीज फ्लाई इन नोइजी V-shaped groups भनेर छ है त। ओके। सो तपाईले यसो कोलम बी मा हेर्नु भयो भनेदेखि गीज माइग्रेट इन लार्ज ग्रुप्स भनेर भेट्टाउनुहुन्छ। ठीक छ। देन हामीले चाहिँ आर्टिक ट्रन को बारेमा पनि पढ्यौं। आर्टिक ट्रन नर्थ हामीले कहाँनेरि छ त? लेट्स सी है त। आर्टिक ट्रन को बारेमा हामीले पढेका थियौं। सो आर्टिक ट्रन को नेक्स्ट चाहिँ नर्थ पोल मा छ एन्ड देन उ चाहिँ साउथ पोल तिर जान्छ भन्ने कुरा छ। सो नर्थ पोल मा चाहिँ ओके। सो आर्टिक ट्रन are found in north in hot weather. नर्थ मा चाहिँ बस्छन् हट वेदर मा भनेर छ। ओके। वेल्स सो वेलहरु चाहिँ खानाको लागि है, हामीले म्यामल को लागि भन्ने थियो। मुभ फ्रम प्लेस टु प्लेस फर फुड। फिश
Okay, let's see. Fish को कहाँनेरि छ त? Okay. Fish migrate, they may swim south, move into deeper, warmer water भनेर छ. Okay, south को कुरा, warm, deeper water को कुरा कहीँ छ त? यहाँनेरि छ. Towards the south भन्ने कुरा छ. Usually move towards the south. Butterflies. Butterfly को कुरा हामीले skip गरेको ठाउँमा छ. So butterflies है. Butterflies मात्रै very long distance छ. मैले कहाँ very long distance देखेको छु. Okay, can travel very long भन्ने कुरा छ. तर monarch butterfly को हामीले देखेका छौं त छैनौं. तर यहाँ मैले northern US मा they spend the summer भनेर छ. So monarch butterflies live in northern US in summer. Then next is termites. Termites को कुरा छ. Termites भनेको many like termites and Japanese beetle move downward into the soil. Winter आउने बित्तिकै अर्थ को मुनि जान्छन् भन्ने कुरा छ. So shift below the earth surface. यसरी you can do it. है. Okay. हामीले क्वेशन आन्सर पनि गर्यौं. अब I am going to skip 5, 6, 7, 8. यो फ्री राइटिङ हो. स्टोरी लेख्ने and then यहाँ चाहिँ लेटर लेख्ने, त्यसपछि यो के त टेबलको बारेमा लेख्ने, then अरु थ्यांक यू लेटर लेख्ने. यो चाहिँ इट्स अप टु यु है. यो चाहिँ फ्री राइटिङ हो. आफूले प्र्याक्टिस गर्नु होला. ओके. तर हामी ग्रामर 9 र 10 चाहिँ गर्छौं है त. ओके. Reproduce the following sentences as indicated in the brackets भनेर भनेको छ. Okay, let's do this है. A. I am always interested in learning new things भनेर छ. So positive statement छ. Negative tag लगाउनु पर्यो. Amn't I भनेर भयो. हुन्छ त? हुँदैन. Am को जहिले पनि aren't हुन्छ है त. So aren't I? Aren't I? B. My uncle passed away last year. माथि पनि हामीले passed away भनेको died भनेर भनेका थियौं. Passed away भनेको मर्नु भनेर है. Die हुनु. So यो verb 2 छ. Verb 2 भनेपछि didn't plus verb 1 हुनु पर्यो. My uncle didn't pass away last year. Didn't passed away last year भनेर छ. C. It took unexpectedly long for me to complete this task. अब how long? कति लामो समय लाग्यो त? Unexpectedly long. That means हामीले यो unexpectedly long हाम्रो क्वेशनमा लेख्दैनौ. अब how long को क्वेशन बनाउनु छ भनेदेखि हामीले how long बाट सुरु गर्ने र जुन चाहिँ सेन्टेन्स छ त्यसको चाहिँ yes no क्वेशन बनाउने. took भनेर छ. took भनेको verb 2. verb 2 भनेपछि did plus verb 1 लेख्ने. That's it. सकियो है. How long did it take for you, मीलाई युमा लाने, for you to complete this task, for you to complete this task. D. When I reached there, he just leave भनेर छ. Okay, reach there. जब म त्यहाँ पुगे, verb 2 छ है. past मा छ. उ त्यहाँबाट गइसकेको थियो. That is past perfect. He had just left. He had just left भनेर भन्ने. E. He asked me if I had seen him the day before. यसलाई डाइरेक्ट स्पीचमा लाउनु पर्यो. अब डाइरेक्ट स्पीच भन्ने बित्तिकै यहाँनिर मैले the day before देखिहालेँ. the day before भने एक दिन अगाडि भनेपछि yesterday हो है भनेर मैले बुझे. asked छ भनेपछि said to छ है भनेर बुझ्ने. So he said to me. अब हामीले कोटेसन मार्क भित्र लेख्छौं के त. इफ आई ह्याड सीन छ. इफ अथवा वेदर कुन बेला आउँछ त? जब यस्तो क्वेशन हुन्छ डाइरेक्ट स्पीचमा भनेपछि अब हामीले यहाँ भित्र डाइरेक्ट स्पीच लेख्नु पर्यो. अब कुन चाहिँ डाइरेक्ट स्पीच लेख्ने त भन्दाखेरि ह्याड सीन छ. पास्ट पर्फेक्ट छ. पास्ट पर्फेक्ट कुन बेला हुन्छ त? जब सिम्पल पास्ट हुन्छ. did लाग्छ. did plus verb 2 भनेपछि did plus verb 2 को क्वेशन लेख्ने. He said to me, did you, I लाई you मा चेन्ज भयो. Did you see him yesterday? यसको चाहिँ थोरै प्र्याक्टिस गर्नु पर्छ है. इजी छ. F. They grew a beautiful garden in their backyard. So grew a beautiful garden.
अ ब्युटिफुल गार्डन भनेको अब्जेक्ट हो अब यसलाई हामीले सब्जेक्टमा ल्याउनु पर्यो प्यासिभको लागि सो अ ब्युटिफुल गार्डन grew भनेर छ भनेपछि was plus verb 3 a beautiful garden was grown in their backyard यहाँ by them लेख्नु पर्दैन किनकि इन्सिग्निफिकेन्ट प्रनाउन छ यो चाहिँ भ्यालुएबल छैन दे भनेको को हामीलाई थाहा छैन सो by them चाहिँ नलेखे पनि हुन्छ ओके नेक्स्ट 10 यो हेरौँ है त a cat remained hungry for a number of days he thin day by day चाहिँ डे बाई डे पातलो हुँदै गइरहेको थियो पास्टमा छ है अगाडि पास्टमा छ द्याट्स वाइ अब फलो अप हुने पनि पास्टमा हुन्छ कन्टिन्युअस लगाउने he was growing thin day by day one day he learned that one of the birds of his neighboring house sick and the birds were looking for a doctor उसले एक दिन देख्यो one of the birds of the neighboring house was sick भनेर हुन्छ यहाँ चाहिँ सब्जेक्ट भर्ब एग्रीमेन्ट हो है one of the birds भनेको धेरै भनेर were भनेर लगाउने हैन one of the birds धेरैवटा बर्ड मध्ये एउटा सिंगुलर भनेपछि was भयो ओके the hungry cat devised way to manage his hunger अब उसले चाहिँ आफ्नो हंगर म्यानेज गर्ने चाहिँ तरिका निकाल्यो अब यहाँनेरि डिभाइस अ वे एन्ड वे त हुँदैन द वे पनि हुँदैन द वे हुनको लागि डिफाइनाइट चाहिन्छ हामीलाई पनि थाहा हुनुपर्छ के को बारेमा कुरा हुँदैछ भनेर प्लानको त प्लानको तर कुन प्लानको भन्ने कुरा थाहा छैन द्याट्स वाइ अ भनेर लाग्यो he got someone a doctor's gown and worried उसले चाहिँ कोहीको चाहिँ डाक्टरको गाउन लगायो भनेर भनेको छ है त ओके उसले चाहिँ लियो he got someone to fetch भनेर हुन्छ है यो चाहिँ कि त कजेटिभ वर्ब तपाईले कजेटिभ वर्बको बारेमा पढ्नु भएको छ भनेदेखि थाहा हुन्छ है त सो तपाईलाई कजेटिभ वर्बको बारेमा थाहा छैन भनेदेखि तपाईले युट्युबमा नेपाल अनलाइन स्कुल कजेटिभ वर्ब हान्नुस् त्यहाँ हाम्रो भिडियो आउँछ त्यो तपाईले हेर्न सक्नुहुन्छ है त हामीले यही स्ट्रक्चरको बारेमा कुरा गरेका छौं अरुलाई काम अराउने है यस्तोलाई चाहिँ कजेटिभ वर्ब भनेर भनिन्छ ओके नेक्स्ट with a doctor's bag he went to the sick bird's house the doctor cat gently at the door knock गर्यो भनेर छ so knocked at the door was knocked छैन had been knocked छैन so just knock गर्यो simple past मा लेख्ने the birds peeped out through the hole and inquired about the reason for his visit in a very kind and humble tone Mr. Cat said I am your neighboring doctor I heard that you are not well मैले सुनेको थिए तिमी ठीक छैनौ you are not well so I have come to treat you त्यसैले त्यही भएर म तिमीलाई ट्रीट गर्न उपचार गर्न आएको हुँ as you know doctor's duty towards his patient is above everything अब यहाँनेरि क्वेशन ट्याग लेख्नु पर्यो अब कुन चाहिँ क्वेशन ट्याग लेख्ने होला त doctor's duty towards his parents is above everything isn't it भनेर भयो एभ्रीथिङ सँग इट आउँछ तपाईले क्वेशन ट्याग राम्रोसँग पढ्नु भएको छ भनेदेखि एभ्रीथिङ सँग इट लेख्ने है भन्ने कुरा हामीले गरेका छौं The birds were far smarter than the cat. They smiled cleverly and replied, "Thank you for your kind gesture. Had you not been a cat, all your utterances would have been absolutely right. And now we can expect our well-being only when you are out of sight." भनेर छ है ओके सो दिस इज इट यो चाहिँ एकदम फन स्टोरी पनि छ यहाँ चाहिँ तपाईले एउटा मिलाउनु भयो भनेदेखि 0.5 आउँछ है त सो ग्रामर हो यसमा 5 मा 5 नै लिएर आउनु पर्छ सो हामीले 20 मार्क्स को स्किप गर्यौं बट अरु सबै कम्प्लिट गर्यौं है किनकि यो 20 मार्क भनेको तपाईमा मात्रै डिपेन्ड हुन्छ है अरु भनेको बुझ्ने गर्ने कुरा छ बट दिस 20 मार्क्स इट्स अप टु यु
not just 20 marks है, it's above 20 है. I think it's 25. So यहाँ हामीले गर्यौं डिफरेन्ट टेक्निकहरु हेर्यौं प्यासेजलाई सल्भ गर्नको लागि सिन प्यासेज अनसिन प्यासेज हेर्यौं देन ग्रामरको कुरा पनि हेर्यौं. अब यसमा तपाईले केही बुझ्नु भएको छैन केही गाह्रो अप्ठ्यारो छ भनेदेखि कमेन्ट गर्नु होला र हामीले अरु लेटेस्ट 2075 को हरेक प्रोग्रेसको क्वेशन पनि सल्भ गरेका छौं. यु क्यान वाच दोज भिडियो अल्सो. र प्लेलिस्ट भेट्टाउनु भएन कुनै ग्रामेटिकल पोर्सनमा तपाईलाई अप्ठ्यारो छ भनेदेखि कमेन्ट गर्नु होला. वी विल प्रोवाइड यु विथ द लिंक है त. त्यति भन्दै यो भिडियो यही टुंग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम गुड बाय. कीप लर्निङ. जय चन्द्र सूर्य. पीस.